गुन्द्रुकको झोल पाक्दैछ यहाँ भने चाहिँ यसमा चाहिँ आलु अदुवा लसुन प्याज टमाटर खोर्सानी लगाएर बनाएको छु एकदमै टेस्टी हुन्छ अदुवा र लसुन मजाले पकाएर बनाएको अगाडिको भिडियो बनाउनु चाहिँ बिर्सिहालेछु भिडियो चलाउँदै थिएँ नि त साथीहरूको है भिडियोहरू चलाउँदै गर्दा भिडियो बनाउनु बिर्सिन्छु म अन्तखेरि अलिकति भिडियो बनाइहाल्नु पऱ्यो भनेर बनाएको साथीहरू चाहिँ कुन कुन लाग्दो भयो गुन्द्रुकको झोल हेलो हाई नमस्ते स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो यो भिडियोमा आज म खानाको साथमा आइसकेको छु अनि मेरो साथमा रहेको छ आज पनि राइस भात नै रहेको छ साथीहरू अनि एक पोच यो चाहिँ मैले भिडियो हेर्दै थिएँ यसमा युट्युबमा भिडियो हेर्दै थिएँ अनि कस्तो खानु मन लाग्यो अनि बनाएँ मैले एक पोच है अनि यहाँ छ अदुवा लसुन खोर्सानी प्याज टमाटर लगाएर आलु लगाएर मजाले बनाएको गुन्द्रुकको झोल अनि यहाँ रहेको छ सलाद खोर्सानी काँक्रा प्याज अनि यहाँ रहेको छ फुलकोपी फुलकोपी यसलाई चाहिँ कौडी पनि भन्छ है साथीहरू फुलकोपी अनि आलुको सब्जी हुन्छ त ढिलो नगरी खाना स्टार्ट गर्छ है एकदमै दामी भएको छ साथीहरू गुन्द्रुकको झोल चाहिँ त्यो प्लेट चाहिँ फन फन घुम्दैछ खोर्सानी यो लामो खोर्सानी पनि कस्तो डरलाग्दो पिरो छ खानाको फर्स्ट बाइट खाएँ है
खोर्सानी चाहिँ खानु नसक्ने रहेछ। पिरो भयो खानु मन लाग्ने, खानु नसक्ने। हुन्छ साथीहरू, आजको खाना मैले सबै चिजै बनाएर खाइसकेँ। अनि यो प्याज र खोर्सानी चाहिँ खाइनँ मैले, एकदमै पिरो भएकोले गर्दाखेरि। हुन्छ त, अब बिदा हुन चाहन्छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। बाई बाई, टेक केयर अनि माया माया सबैलाई।